अनि छोरीको नाम के? एरिका धमला। ओ एरिका धमला। अनि हजुरआमाको नाम के त? कान्छा दाई केन बजाइदेऊ न, कान्छा दाई केन बजाइदेऊ न, अतिका जिस्को। छोरीले कहाँबाट सिकेको यो? अनुरागमा हेरे थियो। दिदी बहिनी नान्नु पर्छ बिच बिचमा। धमला हमला दिसी धमला, चर्ता कुरा नगर बोली समान, जनता दाना जान्छ भनिदेन नेताजी, देश कता जान्छ। अनि छोरीको नाम के? एरिका धमला। ओ एरिका धमला। अनि हजुरआमाको नाम के त? गीता भेटवाल। अनि गीता भेटवालको बारेमा पनि एउटा केही भनिदेऊ न त। गीता भेटवालको पनि गीत छ? छैन। ए अघि के भनिरहेको थियौ नि, ऱ्याम्सहरू के भनिरहेको थियौ नि? कान्छा दाई केन बजाइदेऊ न, कान्छा दाई केन बजाइदेऊ न, अतिका जिस्को भिरामा सादे म त के बाँच, कहिले त हित नि त के बाँच, हेर नेने चारा हेर नेने चारा, कान्छा दाई केन बजाइदेऊ न, कान्छा दाई केन बजाइदेऊ न, अतिका जिस्को यस्तो साथी भने यस्तो साथी तिम्रो भन्छु म, यस्तो साथी तिम्रो भन्छु म, तिमी फुल पनि सुवासमा भन्छु, तिमी जौन पनि शीतलमा भन्छु, जलम जलम सम्भ सजरहानी। छोरीले कहाँबाट सिकेको यो? अनुरागमा हेरेको थियो, फिल्म हेर्दाखेरि के देखि नाच्नु पर्छ बिच बिचमा भनेर हामी दिदी बहिनी जहिले नाच्छ, दिदी बहिनी जहिले नाच्छ आउँदैन, दिदी बहिनी मात्रै नाच्ने जहिले पनि तिजमा, हामी पनि नाच्नु पर्छ बिच बिचमा, दिदी बहिनी नान्नु पर्छ बिच बिचमा। छोरीले टिकटक पनि बनाएको छ? बनाएको छ। के अब यहाँ बस्ने ल के अरे भन त, छोरी छोरी गाउँदा ल, धमला हमला गीत गाउँदा। धमला हमला दिसी धमला, चर्ता कुरा नगर बोली समान, चर्ता कुरा नगर बोली समान, अनिहरु जनता दाना जान्छ भनिदेन नेताजी।